पास गरेर अब यो हाम्रो दुई देश ओमान र नेपालको सम्बन्ध प्रगाढ पार्ने बारेमा कुराहरू भयो र हाम्रो देशबिच अब चारवटा सम्झौता गर्न गइरहेका छौँ, एउटा लेबर सम्बन्धी, एउटा हेल्थ सम्बन्धी। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। र एउटा टुरिज्म र अर्को चाहिँ यो हाम्रो जुन चाहिँ इन्स्टिट्युट छ फरेन अफेयर्सको, त्यो र उहाँको इन्स्टिट्युटमा चाहिँ एउटा द्वैत सम्बन्ध बनाउने बारेमा चाहिँ हाम्रो छलफल हुनुभएको छ र नेपाली लेबरको लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ र नेपालमा इन्भेस्ट गर्नु पनि टुरिज्म सेक्टरमा चाहिँ उहाँहरूको इच्छा उहाँहरूले व्यक्त गर्नुभएको छ र हाम्रो नेपाली दाजुभाइहरूको लागि एउटा चाहिँ यो राम्रो डेस्टिनेसन रहेछ फर वर्क, किन उहाँहरूको चाहिँ लेबर लहरू निकै नै एडभान्स र प्रोग्रेसिभ छ र नेपाल र ओमानको सम्बन्ध चाहिँ 1977 नै रहेछ र उहाँहरूको चाहिँ हाई लेभल भिजिटमा चाहिँ फर्स्ट टाइम अहिले उहाँ मन्त्री आउनुभएको छ तर हाम्रो साइडबाट चाहिँ प्रधानमन्त्री देवबाजी पनि 2017 र डिपिएम हुँदा महाराजी पनि जानुभएको रहेछ र हाम्रो अलरेडी एउटा म्युजियम सम्बन्धी पनि सम्झौता चाहिँ छ। सो र उहाँहरूको फरेन पोलिसी र हाम्रो फरेन पोलिसी र हाम्रो मल्टिल्याटरलिज्ममा चाहिँ धेरै सम्बन्धहरू मिल्ने भएर हाम्रो सम्बन्ध चाहिँ अझ पनि आउने दिनहरूमा राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो भएको छ। भनेको अब यो सम्झौताहरू चाहिँ कहिले त्यस्तो केही कुरा अब उहाँहरूले हामीलाई बोलाउनु भएको छ, उहाँहरूको पनि निकै फाइनल स्टेजमा पुगेको जस्तो छ, मेबी अब यो 2024 नै हुन सक्छ कि भन्ने आशा गर्छु।